लामो दूरीका बसहरूमा केही वर्ष अगाडि सम्मै पनि काठमाडौँ छिर्दा वा काठमाडौँबाट बाहिर जाँदा थानकोटदेखि नौबिसेसम्मै यस्तो दृश्यहरू त पक्कै पनि देख्नु नै भएको होला। अथवा यो अवसर तपाईलाई मिलेन भने पनि गाउँघरमा कुनै विशेष अवसरहरूमा विवाह व्रतबन्ध वा मेलाहरूमा पनि यस्तो दृश्य त पक्कै पनि देख्नु नै भएको होला। हेरो सबैतिर गड्डी मात्र देख्छु, 12 गिलास पिएपछि बाङ्गे लौरो टेक्छु, भोलिपल्ट हिसाब गर्दा बाजेको बिहा देख्छु। अथवा यो अवसर पनि तपाईलाई मिलेन भने स्कुलमा सारङ्गी वा गन्धर्वको बारेमा त अलिकति पढ्नु नै भएको होला। हो तिनै गन्धर्वहरू जसले इतिहासका कथाहरू तपाईँ हामीलाई सुनाउँथे। 2008 साल जेठ 19 गते ठुलो घटना घट्न पुग्यो सभा 9 बजे, निर्दयको काला आई गाजे हालो सारा, देउता जस्तै हाम्रा राजा हरे कठै बरा, उठाइ लग्यो सम्पूर्ण परिवार, हेर्दा हेर्दै दरबार भयो अन्धकार। जसलाई कथा सँगसँगै मनोरञ्जन पनि दिन्थे। आज तिनै गन्धर्व र उनीहरूको संस्कृति लोप हुँदै गएको छ। अझ अहिलेको हाम्रो पुस्ता जेनजीहरूलाई त झन् यसको बारेमा थाहा नै नहुन पनि सक्छ। आखिर को हुन् त गन्धर्व र के हो सारङ्गी? उनीहरूको इतिहास के छ त र अहिलेको उनीहरूको पछिल्लो अवस्था के छ त? आउन सबै बुझ्ने कोसिस गरौँ आजको इन डेप्थ स्टोरीमा। भिडियो सुरु गर्नुभन्दा अगाडि यही नोभेम्बर 11 बाट अल्टिमाको क्रेजी 11.11 सेल दराजमा लाग्दैछ। यो सेलमा अप टु 70% डिस्काउन्ट सहित वर्षभरिको सबैभन्दा लोएस्ट प्राइसमा तपाईले प्रोडक्टहरू पाउँदै हुनुहुन्छ। क्रेजी 11.11 सेलको अवसरमा अल्टिमाले 45 आवर प्ले टाइम, कस्टमाइजेबल इक्यु मोड र अल्टिमा सुप्रिम साउन्ड भएको अल्टिमा बुम 311 पनि लन्च गर्दैछ। 3499 पर्ने यो इयरबड्सलाई तपाईले एक्सक्लुजिभली अन दराज 11.11 मा जम्मा 1200 मा पाउँदै हुनुहुन्छ विथ भाउचर म्याक्स र बैंक कार्ड युज गरेर। त्यसका लागि आजैबाट तपाईले एड टु कार्ड गरी नोभेम्बर 11 बाट मजाले प्रोडक्ट बाई गर्न सक्नुहुन्छ। अझ दराजबाट नोभेम्बर 11 देखि नोभेम्बर 21 सम्म अल्टिमाको प्रोडक्ट शपिङ गर्नेहरू मध्ये एकजना लकी कस्टमरले 50,000 क्याश प्राइज नै जित्न सक्नुहुन्छ। यसका साथसाथै अन्य धेरै अफरहरू अल्टिमाको प्रोडक्टहरू किन्दा पाइन्छ, जुन डिटेलली डिस्क्रिप्सनमा राखिदिएका छौँ। एकपटक चेकआउट गरी मौकाको फाइदा उठाउनु होला। ओके, लेट्स स्टार्ट द भिडियो। सत्ययुग भगवान इन्द्र आनन्दले आफ्नो स्वर्गको गद्दीमा बसेर एउटा पौराणिक धुन र सङ्गीतमा नाचिरहेका अप्सराहरूको नृत्य हेर्दै हुनुहुन्छ। यता गन्धर्वहरूले एउटा काठले बनेको बाजा जसमा 4 वटा तार छन् त्यसलाई बजाएर मधुर सङ्गीत निकालिरहेका हुन्छन्। गीत यदि मधुर हुन्छ कि गन्धर्वले बजाएको बाजा र अप्सराको नृत्यले स्वयं देवताका राजा इन्द्र समेत मोहित हुन्छन्, लट्टिन्छन्। हिन्दू माइथोलोजी, पौराणिक कथा र इतिहास सबैमा गन्धर्वहरूलाई एउटा कुशल वाद्यवादकको रूपमा चित्रण गरिएको पाइन्छ। मानिन्छ गन्धर्वहरू स्वर्गलोकका कलाकार थिए, जहाँ उनीहरूले विभिन्न वाद्यवादकहरू बजाउँथे र स्वयं नटराज शिव नै उनीहरूको धुनमा नाच्ने गर्थे। उनीहरू एकमात्र यस्ता जाति थिए जसलाई सम्पूर्ण वेद र धार्मिक कथाहरू कण्ठ थियो र उनीहरू धर्म र कला प्रचारकको रूपमा चिनिन्थे। अब आर्कोलोजिकल फ्याक्ट अनुसार भन्ने हो भने गन्धर्वहरू ट्राभलर रहेको र उनीहरूको बसोबास इतिहास हेर्दाखेरि दक्षिण एसिया रिजन विशेष गरी इन्डिया र नेपालमा भएको पाइन्छ। तिनै मध्येको एउटा ग्रुप चाहिँ नेपालको गण्डकी प्रदेश र त्यसका पश्चिमका क्षेत्रहरूमा बसोबास गर्दछन्, जसको आफ्नै छुट्टै भाषा, संस्कृति र वेशभूषा छ। उनीहरूको बारेमा यति कुरा बुझिसके पछाडि अलिकति उनीहरूले बजाउने यो बाजा सारङ्गीको बारेमा पनि बुझिहालौँ। सारङ्गी नेपालमा बजाइने 1325 वटा बाजाहरू मध्ये एक हो। यति धेरै बाजाहरूको भिडमा पनि यो बाजा विशेष छ।
सारङ्गी एउटा काठको टुक्राबाट बनाइन्छ जसमा माथि लामो घाँटी जस्तो पर्ता हुन्छ र तल 2 च्याम्बर युक्त खोक्रो शरीर हुन्छ। यो प्राय सजिलोसँग पाइने काठहरू जस्तै साल, सिसौ, खिर्रो, बाकैनो आदिबाट बनाइन्छ। सारङ्गीमा 4 तार हुन्छन् जुन पहिले भेडा वा खसीको आन्द्राबाट बनाइथ्यो। अहिले भने आन्द्राको साटो नाइलन र स्टिलका तारहरू प्रयोग गरिन्छ जसमा भएको मुर्राले स्ट्रिङहरूलाई मिलाउने र ट्युनिङहरूलाई मिलाउने काम गर्छ भने पुच्छीले स्ट्रिङलाई होल्ड गर्ने काम गर्छ। मुख्यतः सारङ्गी र नेपाली गन्धर्वहरू विभिन्न राजा महाराजाको दरबारमा राजवाद्य वादकको रूपमा प्रचलित थिए। त कतिपय भने जनमानसमा आफ्नो लोककला र सङ्गीतको प्रयोगले समाचार पुर्याउने कामहरू गर्थे। बेसिकल्ली दे वेयर द स्टोरी टेलर्स। हामीले भिडियो बनाउँछौँ र केही घटनाहरू एक्सप्लेन गर्छौँ। दरबार हत्याकाण्डको भिडियो बनाएका छौँ, सिभिल वारको भिडियो बनाएका छौँ र त्यो कथा तपाईँहरूसम्म पुर्याउने जमर्को गरेका छौँ। हो यसरी नै आफ्नो सङ्गीतको माध्यमबाट तिनै कथाहरूलाई लिएर गन्धर्वहरू गाउँ गाउँ पुग्ने गर्थे। तिनै मध्येको झलकमान गन्धर्वको आमाले सोध्लिन् नि खै छोरा भन्लिन्, आमाले सोध्लिन् नि खै छोरा भन्लिन्, राजा है खुल्यो भन्दिए। र शिव गन्धर्वको दरबार हत्याकाण्ड रिलेटेड गीत एकदमै लोकप्रिय छन्। जनता रुँदा मलामीमा जनताहरू धुरु धुरु रोए, अरे प्रभु आज सबै टुरु रोदै भए, देशवासी सम्पूर्ण रोयो, चन्द्र सूर्य डुबेदै भइगयो। यी गीतहरू जुन भाकामा छन् तिनलाई कर्खा भन्ने गरिन्छ। कर्खा लय वा कर्खा भाका भन्नाले गन्धर्वहरूको एउटा यस्तो लयलाई बुझाउँछ जसले कुनै पनि समाचार वा इन्फर्मेसनलाई सारङ्गीको सहयोगले एउटा गीतको लयमा ढाल्दिन्छ। त्यस्तै गरी उनीहरूले गाउने रागहरू पनि फरक फरक हुने गर्दछन्। बास माग्न, समाचार र इन्फर्मेसन दिन, इन्टरटेन गर्न र भगवानका गीतहरू गाउनसम्म उनीहरूको छुट्टा छुट्टै रागहरू हुने गर्छन्। हिस्टोरियन राम राजा सुवेदी र पायोनियर म्युजिकल इन्स्ट्रुमेन्टका हस्ती स्वर्गीय रामशरण दर्नालको रिसर्च अनुसार पृथ्वीनारायण शाहले पनि कर्खा भाकालाई सुनेर मणिराम गाइने र बिसे नगर्सीलाई आफ्नो युनिफिकेसन क्याम्पियनमा एज अ म्यासेन्जरको रूपमा नियुक्त गरेका रहेछन्। उनीहरूले विभिन्न पौराणिक कथा, महाभारत लगायतका कुराहरूलाई सजिलै गीतमा परिणत गर्छन्, जसका कारणले गर्दा नेपालका राजाहरूले उनीहरूलाई धार्मिक, सांस्कृतिक कला र समाचारहरू जनतासम्म फैलाउनका लागि एपोइन्ट गरेको पाइन्छ। यसै गरी लिच्छवीकालमा पनि नेपाली गन्धर्वहरूलाई कला र बाजाका सम्राटको रूपमा चिनिएको थियो। स्वयं राजाहरूले नै गन्धर्वहरूलाई भोजन नगराइकन आफू भोजन नगर्ने चलन थियो। राणा शासनसम्म आउँदै गर्दा पनि विभिन्न राजा रदौटा र राणा खानदानमा पनि गन्धर्वहरूलाई आफ्नो गौरवको गाथा सुनाउन र दरबारमा सङ्गीत र नृत्य कलाकारको रूपमा राखिने गर्थ्यो, जसको ज्वलन्त उदाहरण हुन् हीरा देवी गाइने, जसलाई तत्कालीन प्रधानमन्त्री मातवर सिंह थापाको गौरव कथा सुनाउनका निम्ति खटाइएको थियो। लिच्छवीदेखि राणासम्म आउँदै गर्दा एज अ होल नेपालमा पनि गन्धर्वहरू एउटा म्युजिकका पारखीहरू थिए, जसले सारङ्गीको धुनमा आफ्नो स्टोरी टेलिङ एबिलिटीलाई प्रस्तुत गर्दथे। उनीहरूलाई एउटा प्रेस्टिजियस भावले हेरिन्थ्यो र समाजमा गन्धर्वहरूको एउटा गर्विलो इतिहास पनि थियो। तर थिङ्स गट चेन्ज जब नेपालमा 2007 सालमा प्रजातन्त्र आयो, हरेक चिजको पोजिटिभ र नेगेटिभ इम्प्याक्ट पर्छ भने जस्तै अब नेपालमा रेडियोको चलन सुरु भयो। यससँगै जो धनीमानी थिए उनीहरूले अब आफ्नो इन्फर्मेसन सेयरिङको माध्यम बिस्तारै चेन्ज गर्न थाल्छन्। घर घरमा रेडियो पुग्छ, अब रेडियोले नै समाचार भन्न थाल्छ, रेडियोले नै कथा सुनाउँछ अनि रेडियोले नै मनोरञ्जन दिन्छ। यसो भइरहँदा यसको प्रत्यक्ष असर भने गन्धर्वहरूमा देख्न थालिन्छ र एज अ रिजल्ट अब सहरका गन्धर्वहरू बिस्तारै अनइम्प्लोइड हुन थाल्छन्। घुमन्ते प्रविधिका गन्धर्वहरूसँग न त त्यो समय जग्गा जमिन नै थियो न त सम्पत्ति नै। उनीहरूले जन्मदै पाएको सम्पत्ति भनेको मधुर ध्वनि र सारङ्गी मात्र थियो, जसले गर्दा अब बाध्य भएर धेरै गन्धर्वहरू विकट गाउँतिर लाग्छन् र सोही कामलाई निरन्तरता दिन्छन् भने कतिपयले भने आफ्नो दैनिकी चलाउन सहरका सडकहरूमा कला देखाउन सुरु गर्छन्। अब गाउँ पसेकाहरू दिनभर गाउँघरमा विभिन्न ठाउँका घटनाहरू सुनाउने र त्यसबापत केही पैसा र चामल लगायत जुटाउने गर्छन्। यस्तो हुँदै जाँदा दुःखद कुरा यसले एउटा भाष्य नै निर्माण गरिदिन्छ कि गन्धर्वहरू भनेको एउटा मागेर खाने जात हो र गन्धर्व जसलाई कुनै समय अर्धदेव भनेर बुझिन्थ्यो उनीहरूलाई अब एउटा गरिब र तल्लो वर्गको जातिको रूपमा हेर्न थालिन्छ। यस्तो सामाजिक अपहेलना पश्चात पनि गन्धर्वहरूले आफ्नो कला र संस्कृतिलाई भने त्याग्दैनन्, लागि नै पर्छन्। तर अभाव नै अभावको चक्रव्यूहमा फसेका गन्धर्वहरूले समयको मागसँगै न त आफ्नो कलालाई परिमार्जन गर्न सफल हुन्छन् न त सरकारबाट नै केही अवसर नै पाउँछन्।
यति हुँदाहुँदै पनि लेक बेसी र मेलापातहरूमा आफ्ना कर्खा, झ्याउरे र झ्याली जस्ता भाकाहरू गन्धर्वले सुनाउने गर्थे। कतै विवाह, व्रतबन्ध होस् वा कुनै कार्यक्रम गन्धर्वहरूको गीत बिना अपुरो नै रहन्थ्यो। विभिन्न घटेका दुःखदायी घटनाहरूलाई जिउको त्यौं गीत बनाएर गन्धर्वहरूले सारा मानिसहरूलाई नै रुवाउने गर्थे। रामायण र महाभारतहरू गाउने गर्थे र जसोतसो आफ्नो जीविकापार्जन गरि नै रहेका थिए। तर डिप इनसाइड केही राजकीय गन्धर्वलाई छाडेर बाँकी सबैले केही नयाँ बाटो भने खोजि नै रहेका थिए। सबै यो पेसाबाट छुटकारा पाउन खोजि नै रहेका थिए। आफ्नो जातमा लागेको दागलाई हटाउन अन्य पेसातिर धकेलिन बाध्य हुँदै थिए। तर भनिन्छ नि, कला र प्रतिभालाई काहीँ कतै लुकाउन र दबाउन सकिँदैन। यो केही न केही गरी उजागर हुन्छ नै हुन्छ। हो त्यस्तै गरी नेपालमा पनि गन्धर्व समाजबाट केही गायकहरू उदाउँदै थिए र तिनै मध्येका एक थिए झलकमान गन्धर्व। विक्रम सम्वत 2023 मा रेडियो नेपालले आयोजना गरेको लोक भाका प्रतियोगितामा झलकमान गन्धर्वले गाएको आमाले सोध्लिन् नि खै छोरा भन्लिन् नामक गीत उत्कृष्ट हुन्छ। त्यस पश्चात राजा महेन्द्रले उनलाई स्वर्ण पदक र 1000 रुपियाँ पुरस्कार समेत दिन्छन्। यससँगै झलकमानले अब 2024बाट रेडियो नेपालमा जागिर पाउँछन् र रेडियो नेपालमा आफ्नो समुदायलाई रिप्रेजेन्ट गर्ने पहिलो व्यक्ति बन्छन्। नेपालमा रेडियो भित्रेको 1 दशक पुग्दा बल्ल नेपालले गन्धर्व सोसाइटीबाट झलकमान गन्धर्वको रूपमा पहिलो मेन स्ट्रिम कलाकार पाउँछ। सुरिलो स्वर अनि आफ्नो मिठो कर्खा भाकाले झलकमान काठमाडौँमा चाँडै नै प्रख्यात हुन्छन्। उनले यसैबीच विभिन्न नेपाली र विदेशीहरूलाई सारङ्गी र कर्खा पनि सिकाउने काम सुरु गर्छन्। पछि गएर उनी होटल याकेन यतिको भैरव नृत्य दलमा सहभागी हुन्छन् र भारत, जर्मनी, बेल्जियम र फ्रान्स जस्ता देशहरूको भ्रमण गरी नेपाली लोकभाका र नेपाली बाजा सारङ्गीलाई विदेशसम्मै प्रख्यात गराउँछन्। झलकमानले आफ्नो साङ्गीतिक जीवनमा करिब 250 वटा गीतहरू गाएका छन्, जसमध्ये आमाले सोध्लिन्, बाला जोवन, तानसेन गमाइलो जस्ता गीतहरूले एकदमै चर्चा पाएका थिए। उनको लेगेसीलाई पछ्याउँदै उनी पछि पनि गन्धर्व समाजबाट नै रामशरण नेपाली, जङ्गबहादुर गन्धर्व लगायत थुप्रै गन्धर्वहरू पनि लोकप्रिय बन्दै जान्छन्। रामशरणका सेती खोला, आउ यता नाचेर र जङ्गबहादुरका गाई चर्यो राजाकै वनमा, औठी पित्तल जस्ता गीतहरूले फेरि एकपटक युवा वर्गलाई यो भाका र संस्कृतितिर आकर्षित गरेको थियो। विक्रम सम्वत 2052 सालमा झलकमान गन्धर्वको सङ्गीत र कलालाई कदर गर्दै उनलाई इन्द्र राज्य लक्ष्मी अवार्ड प्रदान गरिन्छ। त्यस्तै झलकमान र अन्य नेपाली गन्धर्व समाजलाई लिएर नर्वेका राइटर ह्यान्स वेस्टरनौटले द गाइनेज अफ नेपाल नामक एउटा किताब नै लेखेका पनि छन्। यसरी बिस्तारै नेसनल र इन्टरनेसनल रेकग्नेसन पाउँदा पाउँदै पनि आर्थिक रूपमा उनीहरूको जीवन त्यति माथि उठ्न सकेको थिएन। गीत गाएर उनीहरूले केही हदसम्म नाम कमाए तापनि उनीहरूले न त मनज्ञ धन कमाए न त समाजमा लागेको त्यो भेदभावको जालोलाई नै फाल्न सके। अझ 46 साल पछिको आन्दोलनले त उनीहरूको जीवन झन कष्टकर बन्न पुग्यो। विदेशी टुरिस्ट र हिप्पिजहरूको आगमनसँगै उनीहरूले ल्याएको त्यो आगन्तुक बाधा नेपालीहरूलाई नौलो, रमाइलो र इन्टरटेनिङ लाग्न थाल्यो र बिस्तारै नेपाली दर्शक र नेपाली साङ्गीतिक क्षेत्र पप अनि रकतिर इन्क्लाइन हुन थाल्यो। सारङ्गी जुन हामी नेपालीहरूको बाजा र संस्कृतिको प्रतीक थियो, त्यो समयसँगै इभल्भ हुन सकेन वा भनौँ इभल्भ हुन दिइएन। गिटार, ड्रम र भायोलिनहरू नेपाली युवाहरू माझ कुल म्युजिकल इन्स्ट्रुमेन्टको रूपमा स्थापित हुँदै गयो भने सारङ्गीलाई अब एउटा बोरिङ र पुरानो झुत्रे बाजाको रूपमा हेरिन थाल्यो। त्यसैमा हाम्रो रूढिवादी समाज र सरकारले पनि सारङ्गी रेटी गीत गाउने कलाकारलाई कहिले पनि एउटा कलाकारको रूपमा हेर्नै सकेन। सारङ्गी रेट्नेलाई तल्लो जात र गीत गाउनेलाई गाइने नै भनेर हेपियो र देशका गहनाहरूलाई एउटा अछुत र अपवित्रको संज्ञा दिँदै पन्छाइयो। घृणा, तिरस्कार, अशिक्षाको चपेटामा गन्धर्वहरूलाई यसरी पिल्साइन्छ कि उनीहरू फेरि त्यो ठाउँबाट कहिल्यै उठ्नै सकेनन्। गन्धर्व जसलाई वेदमा पनि कलाकारको रूपमा चिनाइएको छ, जसलाई इतिहासमा पनि कला सम्राट भनिएको छ, बिस्तारै उनीहरूले अब आफ्नो पहिचान लुकाउन थाल्छन्। सारङ्गी बजाउन छाड्छन् र आफ्नो मौलिक पेसालाई छाडेर अन्यत्र ठाउँहरूमा काम गर्नतिर लाग्छन्। कुनै बेला लेखबेसी, मेला महोत्सव र गाउँघरमा बज्ने सारङ्गी अब गन्धर्वको घरको कुनामा थन्किएर बस्न थाल्छ। अहिलेको स्थिति हेर्ने हो भने पनि गन्धर्व समुदाय बिस्तारै लोप हुने तर्खरमा देखिन्छ। 2011 को सेन्सस अनुसार नेपाली गन्धर्वहरूको सङ्ख्या 6791 थियो भने 2021 मा त्यो सङ्ख्या घटेर
3287 पुगेको छ। मतलब गएको 10 वर्षमा गन्धर्वहरूको जनसङ्ख्या 50%ले घटेको देखिन्छ। त्यसमाथि पनि आफ्नै प्राचीन पेसालाई अँगाल्ने गन्धर्वको सङ्ख्या त झनै न्यून छ। धौलागिरी जर्नल अफ सोसियोलोजी एन्ड एन्थ्रोपोलोजीको अनुसार अहिले 100 जना गन्धर्वमा मात्र 20 जना गन्धर्वले आफ्नो प्राचीन गीत गाउने पेसालाई अँगालेको देखिन्छ। जहाँ बागलुङको 40 घरधुरी मध्ये 32 घरधुरीले त यो पेसालाई चटक्कै छाडेर अन्य रोजगारीको खोजीमा दुबई, कतार र भारत जस्ता देशहरू पलायन भएको देखिन्छ। अब शिक्षाको क्षेत्रमा हेर्ने हो भने पनि गन्धर्वहरू निकै नै पछि छन्, जहाँ अझै पनि 52% गन्धर्वहरू अशिक्षित रहेको तथ्याङ्कले जनाउँछ। अझ पढेकाहरू मध्ये पनि 20 देखि 30%ले मात्र मास्टर्स अथवा ब्याचलरसम्मको उच्च शिक्षा हासिल गरेको देखिन्छ। हेल्थ, सेनिटेसन र लिभलिहुडको सेक्टरमा पनि गन्धर्वहरू निकै नै पछाडि छन्। अब गरिबी, भेदभाव, दुःख कष्ट, अशिक्षा यी सब हुँदाहुँदै पनि यस्ता केही गन्धर्वहरू अझै पनि छन् जसले आफ्नो समाज र आफ्नो कलालाई फेरि विश्व सामु चिनाउन लागि परेका छन्। जस्तै उनी किरण नेपाली। किरण नेपाली पेसाले एक वाद्यवादक हुन्। उनी राणाहरूका लागि सारङ्गी बजाउने कान्छा मगर गाइनेका तेस्रा पुस्ता हुन्। किरणलाई बाल्यकालमा सारङ्गी औधी मन पर्थ्यो, तर उनको बुबाले जुन सारङ्गीले आफूलाई गरिबीमा धकेल्यो, छोराले पनि त्यही सारङ्गी बजाउने दुखी पेसा किन अपनाउनु पर्यो भनेर सानोमै उनलाई सारङ्गी नै छुन दिएनन्। तर हु नोज व्हेन द डाइस फ्लिप्स भने जस्तै लुकी छिपी सारङ्गी बजाउन सिकेका तिनै किरण नेपालीले युकेको एउटा भव्य स्टेडियम इटहार्ड स्टेडियममा करिब 80,000 दर्शक सामु सारङ्गी बजाएर नेपाली लोक भाका र सारङ्गीलाई विश्व सामु चिनाउँछन्। जसले चाहिँ म्यान सिटी, इङ्ल्यान्डको म्यान सिटीको स्टेडियम, एतिहाद स्टेडियममा बजाएको त्यो पनि लगभग 80,000 अडियन्सको अगाडि। र अहिले सम्पूर्ण सारङ्गी र गन्धर्व समाजको उत्थान गर्नका लागि पनि परेका छन्। उनले नेपालमा भएको सारङ्गीलाई ग्लोबलाइज गर्न र नेपालका गन्धर्वहरूलाई बचाइराख्न भनी एउटा प्रोजेक्ट थालनी गरेका छन्, जसको नाम हो प्रोजेक्ट सारङ्गी। प्रेजेन्ट कन्टेक्स्टमा प्रोजेक्ट सारङ्गीले एउटा छुट्टै इकोसिस्टम तयार पारेको छ र त्यहाँबाट करिब 40 भन्दा बढी गन्धर्व टिचरहरूले इम्प्लोइमेन्ट पनि पाइरहेका छन् भने यसले घरेलु तथा साना सारङ्गी उद्योगलाई पनि आफ्नो अधीनमा लिएर त्यसको बजारीकरण र मोडर्नाइजेसन सहित लोकल स्किल्ड व्यक्तिहरूलाई जीविकोपार्जन गर्न सहयोग गरिरहेको छ। त्यस्तै सारङ्गी क्षेत्रमै योगदान दिने अर्का व्यक्ति हुन् गोपाल गायक। बागलुङ निवासी गोपाल गायकलाई आफ्नो बुबाले जे जति दुःख भोग्नु परेको थियो त्यो सबै सारङ्गीकै कारण हो भन्ने लाग्थ्यो। त्यसैले उनले यो पेसालाई सुरुबाट नै घृणा गरेका थिए। सकेसम्म यो पेसामा चाहिँ लाग्नु नपरोस् भन्ने उनको सोच थियो र त्यही सोच बोकी उनी रोजगारीका लागि भारत अनि त्यस पछाडि साउदी पनि जान्छन्। तर विदेशी भूमिमा उनलाई रोगले च्याप्छ र धन्न बाँचेर उनी नेपाल फर्किन्छन्। नेपाल फर्किएपछि बल्ल उनको आँखा आफ्नो बुबाको सारङ्गीमा पर्छ अनि अब उनी आफ्नो भविष्य सारङ्गीमै खोतल्न थाल्छन्। विक्रमसम्म 2076बाट सारङ्गी निर्माणमा लागेका गोपालले अहिले मन्थली 20 देखि 25 वटा सारङ्गी बेच्छन् र त्यस बापत करिब 2 लाख रुपियाँ आम्दानी पनि गर्छन्। त्यस्तै अर्का व्यक्ति हुन् खिम बहादुर गन्धर्व। खिम बहादुर गन्धर्व जो बाटुले चौरमा बसोबास गर्ने एक कुशल संगीतकार र सम्मानित शिक्षक हुन्। उनले नेपालको सारङ्गी संगीतको परम्परालाई जिउँदै राख्दै आएका छन्। उनले 1 दशक भन्दा बढी समयदेखि सारङ्गीको परम्परागत शैली सिकाउने कार्य गर्दै आएका छन्। आफ्नो जीवनभरको अनुभव र उपलब्धिलाई नयाँ पुस्तामा हस्तान्तरण गर्ने लक्ष्यका साथ अघि बढेका खिम बहादुरका विद्यार्थीहरू बाटुले चौरदेखि मेक्सिको, फिनल्यान्ड, अमेरिका र स्विजरल्यान्डसम्मै फैलिएका छन्। अहिलेसम्म उनले 250 भन्दा बढी विद्यार्थीलाई सारङ्गी बजाउने कला सिकाएको कुरा बताउँछन्। उनले चीनका तत्कालीन नेता माओ र नेपालका राजा महेन्द्रबाट पनि पदक प्राप्त गरेका थिए। यी त केवल 3 उदाहरण मात्र भए। यी सँगै युवा पुस्तामा हेर्ने हो भने मनिष गन्धर्व, व्रत गन्धर्व, रुबिन वर्मा, रोहित महर्जन जस्ता व्यक्तित्व, कुटुम्ब र नाइट्स जस्ता फ्लोक ब्यान्ड र प्रोजेक्ट सारङ्गी र सारङ्गी सोसल एन्टरप्राइज जस्ता नेपाली सारङ्गी कम्पनीहरूले पनि यस क्षेत्रलाई अगाडि बढाउन लागि परेको देखिन्छ। उनीहरूको भनाइअनुसार म्युजिक आफैमा एउटा इभल्भिङ इलिमेन्ट हो जसलाई समयअनुसार इभल्भ गर्न सकेन भने कि त यो हराएर जान्छ कि त यसको तिरस्कार हुन्छ। त्यसैले यिनै युवा गन्धर्वहरूले अहिले नेपाली सारङ्गीलाई एउटा मोडर्नाइजेसन र युनिकनेसतिर लगिरहेका छन्। उनीहरूले सारङ्गीलाई कर्खा, झ्याउरे र लोक भाकामा मात्र सीमित नभएर पप र न्यू स्कुल म्युजिकहरूमा पनि समावेश गरिरहेका छन्, जसले गर्दा सारङ्गीले अहिले थप प्रायोरिटी पाइरहेको पाइन्छ। जहाँ पहिला 4 स्ट्रिङ सारङ्गीको एउटा मात्र प्रकार हुन्थ्यो भने अहिले त 8 स्ट्रिङ, 14 स्ट्रिङ र 16 स्ट्रिङ जस्ता थुप्रै प्रकारका सारङ्गीहरू बजारमा उपलब्ध छन्। कुनै समय गन्धर्वको सारङ्गी भनेर तिरस्कृत गरिने सारङ्गीलाई अहिले नेपालका वेल नोन कलेज र स्कुलहरूले एज अ म्युजिक क्लासको मेन इन्स्ट्रुमेन्टको रूपमा पनि प्रयोग गर्दै
गर्दै आएका छन्। त्यस्तै अहिले हलमा लागिरहेको मुभी पूर्ण बहादुरको सारङ्गी, जसले एउटा गन्धर्व फ्यामिलीको स्ट्रगल देखाएको छ, यसले पनि राम्रो ट्र्याक्सन पाइरहेको छ। यो मुभीलाई पनि सारङ्गी र गन्धर्व समुदायलाई कन्जर्भ गर्नका निम्ति प्राइभेट सेक्टरबाटै भए पनि लिएको एउटा राम्रो इनिसिएटिभको रूपमा हेर्न सकिन्छ। यसरी हेर्दा सिन बिस्तारै चेन्ज पनि हुँदै गएको देखिन्छ। तर प्राइभेट सेक्टरबाटै यस्ता इनिसिएटिभहरू लन्च भइराख्दा हाम्रो सरकार भने अझै पनि मौन छ। केपी ओलीले बेला बेला सारङ्गीसँग फोटो खिच्ने बाहेक पोलिसी लेभलबाट कुनै सुधार भने भएको देखिँदैन। गन्धर्वले भोग्दै आएको सामाजिक दुर्व्यवहार पनि जिउको त्यौ नै छ। तर इन जेनरल सारङ्गी र म्युजिक भनेको गन्धर्व कम्युनिटीको लाइफस्टाइललाई मानिन्छ र लाइफस्टाइल भनेको सधैँ चेन्जेबल हुनुपर्छ। समय परिस्थिति अनुकूल चल्यो भने मात्र लामो समय टिकिन्छ र त्यही भएकाले बिस्तारै यो कम्युनिटी रिभाइभ हुन पनि खोज्दैछ। आशा गरौँ जतिसक्दो धेरै गन्धर्वले आफ्नो पुर्ख्यौली पेसालाई अपनाउन्। हामीलाई सङ्गीतको मार्फत गाउँ बेसीदेखि राजा महाराजाका कथाहरू सधैँ सुनाइरहन् र एट द एन्ड अफ द डे उनीहरूले त्यो रेस्पेक्ट पाउन् जुन उनीहरूले सधैँ डिजर्भ गर्छन्। ओके, आज हामीले लोप हुँदै लाग्दा पनि रिभाइभ हुन लागेको गन्धर्व कम्युनिटीको कुरा गऱ्यौँ। तर नेपालमा अर्को एउटा कम्युनिटी छ जुन अलमोस्ट लोप नै भएको छ, राउटे कम्युनिटी। उनीहरूको बारेमा पनि हामीले तयार पारेको यो अर्को भिडियो यहाँ क्लिक गरेर हेर्न नभुल्नु होला। हस् त, थ्याङ्क यू फर वाचिङ।